तीन हप्ता में तैयार कर कोरियन पैनल यो आरपी पैनल तीन इंची को पैनल निर्माण गरिएको हो। यो घर चाहिए सानो परिवार हल अनि किचन दुईटा बेडरूम र टोयलेट चाहिँ देख्न सक्नुहुन्छ बाहिरपट्टि छ हलबाट जान मिल्ने र टङ्की चाहिँ हामीले त्यसरी माथि बनाइदिएका छौँ अनि यसमा चाहिँ नि झ्यालहरूमा हामीले ग्रिल पनि हामी आफै बनाइदिएका छौँ। सबै कुरा चाहिँ हाम्रो एकजना साथीले आफ्नो छोरीको लागि भनेर हरिजोज मल्ल सरले बनाइदिनु भएको घर हो छोरीको लागि बुवाले बनाइदिनु भएको घर हो। उहाँहरूको घर अर्को पनि छ तर यो घर कोरियन घरमा बस्न अति मनदेखि इच्छा भएर उहाँले बनाएको हो। यसमा चाहिँ शीतल हो अनि चाहिँ नि बस्न आनन्द आनन्द अनि अर्को ठाउँमा पनि लान सकिने अनि फेरि हेर्दा पनि लुक्स पनि राम्रो है। यो घरको चाहिँ नि सम्पूर्ण हामीहरू काम समेत 11 लाख रुपियाँमा सम्पन्न भएको यो अनि यो काम चाहिँ कि त एकदम बुझेको कस्टमरहरूले गर्नुभएको छ कि त पनि विदेशतिर गएर देखेर जानेर जस्तो म कोरिया गएर आएँ मलाई थाहा छ मैले सम्झाउनु पनि सक्छु बुझाउनु पनि सक्छु त्यस्तो मान्छेले चाहिँ प्राय यो काम गर्नुभएको छ। हामीहरू कसैलाई पनि जबरजस्ती गर्दैनौँ घर बनाउनु भनेर तर प्रेरित चाहिँ गर्छौँ यो गर्मी ठाउँ छ शीतल घर बस्नुहोस् त चाहिँ भन्छौँ। अहिले बुटोलमा के सिस्टम चलिरहेको छ भने मलाई हिजो पनि दुईजनाको फोन आइरहेछ ट्रस किनिदिनुहोस् हाम्रो आधा पैसामा कोरियन ट्रस लगाइदिनुहोस्। अहिले हामीहरूले बुटोलदेखि लिएर रुकुम पश्चिम रुकुमसम्म पश्चिम रुकुमसम्म पनि हामीले नगरपालिका बनाउन पुगेका छौँ। हामी राम्रो कस्टमर र राम्रो चाहिँ नि क्लाइन्टले जहाँबाट फोन गर्नुहुन्छ हामी पुग्छौँ त्यहाँ। एसियास नम्बर वान प्यानल एसवाई प्यानल से यस। यसवाई प्यानल नेपालको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। बुटवल तामनगर मालारानी पथमा आइपुगेका छौँ र यहाँनिर चाहिँ एउटा यसवाई प्यानलबाट घर बनेको छ। हाम्रो साथमा चाहिँ हाम्रो बुटवलको डिलर जीपी स्टारबाट थानेश्वर बस्याल सर हुनुहुन्छ। सर कार्यक्रममा स्वागत छ तपाईँलाई। धन्यवाद म्याडम। ठ्याक्कै यो घरमा आइपुगेका छौँ बडो गजबको देखिएको छ बाहिरबाट हेर्दाखेरि चाहिँ कति भयो यो घर बनेको? यो घर पोहोरको दसैँमा तयारी भएको थियो। हामीहरू चाहिँ यो घर लगभग 3 हप्तामा तयार गरेर उहाँलाई दिएका हौ। यो चाहिँ कोरियन प्यानल यो आरपी प्यानल 3 इन्चीको प्यानलबाट निर्माण गरिएको हो। यो घर चाहिँ नि सानो परिवारको लागि एउटा हल अनि किचन दुईटा बेडरुम र टोयलेट चाहिँ देख्न सक्नुहुन्छ बाहिरपट्टि छ हलबाट जान मिल्ने र टङ्की चाहिँ हामीले त्यसरी माथि बनाइदिएका छौँ अनि यसमा चाहिँ नि झ्यालहरूमा हामीले ग्रिल पनि हामी आफै बनाइदिएका छौँ सुरक्षाको दृष्टिकोणले। हजुर हजुर ग्रिल पनि बनाइदिनु भएको छ। अनि यो सबै कुरा चाहिँ हाम्रो एकजना साथीले आफ्नो छोरीको लागि भनेर हरिजोज मल्ल सरले बनाइदिनु भएको घर हो छोरीको लागि बुवाले बनाइदिनु भएको घर हो। उहाँहरूको घर अर्को पनि छ तर यो घर कोरियन घरमा बस्न अति मनदेखि इच्छा भएर उहाँले बनाएको हो। यसमा चाहिँ शीतल हो अनि चाहिँ नि बस्न आनन्द आनन्द अनि अर्को ठाउँमा पनि लान सकिने अनि फेरि हेर्दा पनि लुक्स पनि राम्रो है। उहाँहरू पनि फेरि इन्डियन आर्मीको हुनुहुन्छ जो हिसाब पनि उहाँहरूले नै चाहिँ यो कोरियन घर चाहियो भनेर खोजेर मसँग आउनुभयो। डिलर पहिला चाहिँ अफिसमा फोन गर्नुभएछ त्यसपछि चाहिँ डिलरमा खोज्दै आएर हामीहरूले बनाइदिएको यो घरको चाहिँ नि सम्पूर्ण हामीहरू काम समेत 11 लाख रुपियाँमा सम्पन्न भएको यो 11 लाख रुपियाँमा के कुरा आयो? हामीहरू यो कोरियन घर अनि प्लस यसको काम वायरिङ हाम्रो कोरियन घर र यसको कामहरू सबै आयो छाना भित्ता झ्याल ढोका समेत 11 लाख रुपियाँ। अरू मेसनको काम चाहिँ उहाँले आफै गर्नुभएको मेसनको काम चाहिँ हामीले 11 लाखमा बनेको यो घर कति स्क्वायर फिटमा छ? यो कति बाई कतिको कोठाहरू छ यसमा? यो 22x24 हो। यो टोयलेट फेरि बाहिर छ 22x24 हो त्यस्तै 700-800 कति स्क्वायर फुट छ एक्ज्याक्टली बिर्से। कति भयो यो घर बनेको चाहिँ सर? यो घर बनेको 7 महिना जति भयो होला। 7 महिना जति अनुभव त उहाँहरूसँग अलरेडी छ। यो अलिकति गर्मी नै ठाउँ हो यो गर्मी महिनामा त होइन गर्मी ठाउँ भनेर हामीले हाइट पनि सेन्टरमा 13 फुट राखेका छौँ साइडमा 10 फुट राखेका छौँ। अहिलेसम्म हामीले बनाएको कोरियन घरमा बुटोलको डिलरबाट एकजना पनि कस्टमर असन्तुष्ट हुनुहुन्न। सबैजना खुसी हुनुहुन्छ है। अब चाहिँ नि टिनको तुलना गर्नुहुन्छ टिनको तुलनामा त्यो कहाँ आउँछ र
तिनसँग त यो त नै हुन सक्दैन है. अब तिनको एउटा पातो हुन्छ नि, यसको त डबल पाता छ नि, बीचमा थर्मोकोल पनि गिफ्टमा आइरहेछ. म त्यही भन्छु के, थर्मोकोल त गिफ्टमा आइरहेछ, यो डबल त परिहाल्छ यहाँको ट्रस्टमा किन डबल छ. अनि यो काम चाहिँ कि त एकदम बुझेको कस्टमरहरूले गर्नुभएको छ, कि त पनि विदेशतिर गएर देखेर जानेर, जस्तो म कोरिया गएर आएँ मलाई थाहा छ, म सम्झाउनु पनि सक्छु बुझाउनु पनि सक्छु, त्यस्तो मान्छेले चाहिँ प्रायः यो काम गर्नुभएको छ. जिपी स्टारले कुन कुन ठाउँहरूमा काम गरिरहेको छ सर? अहिले हामीहरूले बुटोलदेखि लिएर रुकुम पश्चिम रुकुमसम्म पश्चिम रुकुमसम्म पनि हामीले नगरपालिका बनाउनु पुगेका छौँ. हामी राम्रो कस्टमर र राम्रो चाहिँ नि क्लाइन्टले जहाँबाट फोन गर्नुहुन्छ हामी पुग्छौँ त्यहाँ. तर चाहिँ विचार गर्न कसैको बानी हुन्छ नि त, कस्तो रहेछ सित्तै बन्छ कि जस्तो, त्यो होइन कि यथार्थ बुझेको मान्छे हामी नेपालको जुनसुकै कुनामा पनि पुग्छौँ. हाम्रो टिम चाहिँ यहाँ सकिन्छ यहाँ सकिन्न भन्ने छैन. टिममा कतिजना हुनुहुन्छ? हामीहरू पाँचजना छौँ. पाँचजना हुनुहुन्छ, त्यहीबाट जिपी हजुर जिपीएसटिआर पाँचजना भनेर जिपी स्टार चाहिँ बन्यो. अहिलेसम्म हामीहरूले 100 बढी घरहरू चाहिँ बनायो. 100 रुफ एक्सटेन्सन अनि सबै गरे सबै हामीले सरकारी काम पनि गरेका छौँ, प्राइभेट पनि गरेका छौँ. के बनाउनु भएको छ सर संरचनाहरू चाहिँ हामीहरूको? यो त घर भयो हजुर. 80% चाहिँ हाम्रो घरमाथि छ हजुर. सेकेन्ड तला, थर्ड फ्लोर, फोर्थ फ्लोर, होटलमाथि पाँच तलामाथि पनि बनाएको छ माल भैरुवा हल, पार्टी हल हजुर. तर कस्तो छ भने काम गर्दाखेरि चाहिँ हामीले कोही पनि नराम्रो चाहिँ पाएको छैनौँ. हाम्रो क्लाइन्ट चाहिँ राम्रो क्लाइन्ट भेटायो भने त हामीले अरू फ्री सेवा पनि दिइरहेको छौँ, अरू हामीले गर्न सक्ने कामहरू दिन सक्ने छुटहरू जस. तपाईँहरूले यहाँ काम